नमस्कार, कार्यक्रम बिजनेस भोइसमा स्वागत छ। म रोयल आचार्य। कार्यक्रम बिजनेस भोइस हरेक मङ्गलबार क्यापिटल एचडी टेलिभिजन साथै क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशभरका 35 एफएम स्टेसनहरूबाट समेत प्रसारण हुन्छ। यो कार्यक्रम केटिएम भोइस .com र क्यापिटल मिडिया ग्रुपको संयुक्त प्रस्तुति हो। कार्यक्रम बिजनेस भोइसमा हामी अर्थतन्त्रका खास गरी व्यावसायिक आवाजहरू हामीले जनतासम्म पुर्याउनको लागि, राज्यसम्म पुर्याउनको लागि चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आज यति बेर एफएनसिसिआई नेपालको सबैभन्दा ठुलो उद्योगिक व्यवसायहरूको चाहिँ छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआई चाहिँ चुनावी सरगर्मीमा छ, चुनावको चटारो छ। एफएनसिसिआईमा आबद्ध उद्योगिक व्यवसायहरूलाई यति बेर चुनावले भ्याइ नभ्याइ छ। आज हामीले चुनावसँगै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग युवा व्यवसायी निरञ्जन चलाउने सर हुनुहुन्छ। उहाँ एफएनसिसिआईको एसोसिएट तर्फबाट केन्द्रीय सदस्यको लागि क्यान्डिडेट समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार आचार्यजी, अब हजुरलाई धेरै धेरै धन्यवाद। कमसेकम यो एफएनसिसिआईको यो माहौलमा, यो चुनावी माहौलमा दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो क्यापिटल टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकबिनलाई मेरो हृदयदेखि नै नमस्कार छ। अब योपालि यसमा एफएनसिसिआईको महासङ्घमा चुनावी माहौलमा उठ्न खोजिरहेको छु एसोसिएटतर्फ। अब हेरौँ के हुन्छ, सबैको साथ सहयोग भयो भनेपछि माहौल राम्रो पनि होला। कतिको तयारी गर्नुभएको छ? अब तयारीको हिसाबले योपालि महासङ्घको चुनाव जुन हिसाबको थियो त्यो हिसाबको ठिकै छ, तर के अरे माहौल जस्तो किसिमको भयो भने पनि जित्ने तयारी चाहिँ छ आचार्यजी। चुनाव जितिन्छ भन्ने विश्वास? 100% जितिन्छ। किन भनेपछि तपाईँको कस्तो भने, अब म उद्योगिक व्यवसायी यो क्षेत्रमा लागेको, उद्योगिक क्षेत्रमा लागेको मेरो लगभग 15-20 वर्ष भयो। हरेक यो जस्तो उद्योगको कार्यको उसमा हुँदाखेरि कुन उद्योगबाट, कुन व्यवसायबाट सुरुवात गर्नुभयो तपाईँले? हजुरको अहिले म आउन खोजेको चाहिँ सानबी इन्डस्ट्रियल कम्पनी प्राइभेट लिमिटेडबाट हो एसेटको लागि, तर मेरो तपाईँको इन्डस्ट्री छ नमस्ते एग्रो इन्डस्ट्रिज, त्यो चाहिँ दाल चामलको हो। अब यसले गर्दाखेरि अब यसमा हजुरको कस्तो छ भनेपछि, यो बिजनेसमा अब यत्रो वर्ष लाग्यो, कमसेकम एफएनसिसिआई सङ्घ भनेको कस्तो भने महासङ्घ भयो होइन, सबैभन्दा तपाईँको निजी क्षेत्रको सबभन्दा ठुलो सङ्घ भनेको एफएनसिसिआई हो। अब यो क्षेत्रमा गइसक्यो भनेपछि आफू सँगसँगै अब जस्तो साना ठुला जस्तो मजेला उद्योगहरूदेखि लिएर साना अझ इन्टरप्रिनर जुन आउँछन् स्टार्टअपवाला बिजनेसहरूदेखि लिएर हरेक क्षेत्रमा यसमा बसिसक्यो भनेपछि गभर्मेन्टसँग पुगाउने आवाज थ्रो भनेको एफएनसिसिआई सबभन्दा बेस्ट तपाईँको ठाउँ भनेको यही हो होइन। यो हिसाबले पनि यसमा लाग्यो, अब यसमा लागेको हजुरको लगभग 2-3 वर्ष भयो म एफएनसिसिआई इन्भल्भ भएको होइन। तपाईँ किन चुनाव लड्न चाहनुहुन्छ एफएनसिसिआईमा? तपाईँ किन जान चाहनुहुन्छ? तपाईँ यङ हुनुहुन्छ, अझै व्यवसायमा अलिक सक्रिय भए हुन्थ्यो हुन्थेन? अब यसको लागि त कस्तो छ भन्नुहुन्छ भने, अब यो क्षेत्रमा व्यवसाय क्षेत्रमा धेरै गरियो, तर समस्या कस्तो भने देशमा यस्तो क्रोनिक स्थिति आइसक्यो, अर्थतन्त्र डामाडोल स्थितिमा छ, व्यापारीहरू डुब्ने अवस्थामा भइसके, व्यवसायहरू भागा भाग गर्न थालिसके, ब्याङ्कले के अरे ब्याज बढाइ छ भनेपछि अब हामी जाने कहाँ? सङ्घले जुन हिसाबले एउटा आफ्नो जुन व्यवसायहरूको या उद्योगीहरूको जुन एउटा बोली लिएर जुन गभर्मेन्टमा पुग्छ, त्यो बोली गभर्मेन्टसँग डेलिभर नभए हो कि, या तपाईँको राम्रो तरिकाले तर जान नसके हो कि, के हो के हो भने, अब हामी जस्तो युवाहरू जो कुरा बिजनेसमा के अरे व्यापारी क्षेत्रमा यत्रो लामो समय बिताइरहेछौँ भनेपछि हामीले देखाउन सकेनौँ, गर्न सकेनौँ र बोल्न सकेनौँ भने गर्नेकोले एउटा त्यो भयो हजुरको। अब यो उद्योगिक व्यवसाय गर्दाखेरि कस्तो हुन थाल्यो भने, तपाईँको गभर्मेन्टमा अब महासङ्घले योपालि पनि हजुरको अब हेरिहाल्नु भयो, कोरोनाको माहौल पछि तपाईँको देशको अर्थतन्त्र एकदमै डाउन ट्रेन्डमा गइसक्यो, डामाडोलै स्थितिमा भइसक्यो भनेपछि महासङ्घले पनि गर्ने कोसिस गरिरहेको थियो। अब हामीले त गऱ्यौँ, मैले मात्रै तपाईँको यो कोरोनाको बेलामा हरेक वर्ष 2 वर्ष जति लगभग 2 टाइम जति आयो यसको होइन, त्यो टाइम पनि 10,000 घर फ्यामिलीलाई चाहिँ मैले राहत वितरण गरेँ, ओपनली जस्तो उसमा मिडियामा नभनेरै मैले त्यो गरेँ पनि होइन, त्यो एउटा समाजसेवी तरिकाले पनि म आफू एउटा इन्भल्भ छु हरेक क्षेत्रमा। अब अर्को कुरा के हो भने, जस्तो अब सङ्घमा इन्भल्भ हुनुको कारण के हो भने, जस्तो आज म यो चुनावमा आउनुको कारण एउटा मात्रै के हो भने, सबै उद्योग व्यवसायहरूलाई कमसेकम उहाँहरूको आवाज, उहाँहरूको सम्बोधन होइन, हरेक कुराहरूलाई लिएर मैले कमसेकम गभर्मेन्टसँग या निजी क्षेत्रको आवाजलाई एउटा टिमभित्र बसेर गभर्मेन्टसँग तपाईँको गइसक्यो भनेपछि उनीहरूसँग गएर एउटा छलफलमा राख्यो भने हरेक तरिकाको हुन्छ नि सर, तपाईँको एउटा इन्ट्रेस्टको कुराहरू भयो, ब्याङ्किङ कुराहरू भयो, व्यवसाय अहिले हाम्रो देशमा त कस्तो छ भने, कि रेमिटेन्सले चलिरहेको छ कि भनेको आयातले बाँचिरहेछ मान्छे, उत्पादन मूल्य त केही पनि छैन नि, तर फेरि छ सबै देशमा, उत्पादन क्षेत्र त धेरै छ नि हजुरको, तर गर्न के जान निर्यात एकदमै जिरो। अब
अब अर्को कुरा के भन्नुहुन्छ भने जस्तो अहिले म यो ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर पनि छु कि त्यसको म बोर्ड मेम्बर हो होइन हजुरको अब त्यो हुँदाखेरि म त्यहाँभित्र बसेर पनि मैले धेरै कुराहरू हेरेँ डाटाहरू एनालाइसिस गरेँ देशको अर्थतन्त्र जम्मा आयात मात्र छ निर्यात केही पनि छैन तपाईँको कहिले न राजस्व उठिरहेछ न देशको उत्पादन कहिले न निर्यात भइरहेछ अनि हुने चाहिँ के भनेपछि खालि ट्याक्स लगाएर चाहिँ कि भने ब्याङ्कले बढाइछ एकातिर इन्ट्रेस्टको मार भयो इन्ट्रेस्टको मार कम गर्नलाई पनि तपाईँको गभर्मेन्टले आजको दिनमा सरकारको भूमिका के हुनुपर्छ भने अलिकति फ्लेक्सिबल अलिकति फ्लो गर्नु पऱ्यो पैसा राष्ट्र ब्याङ्कले टाइट गरिदिनु पऱ्यो भएन ब्याङ्कहरूलाई त्यो गर्दाखेरि के हुन्छ भने अनि व्यापारीहरूलाई निजी क्षेत्रलाई त कमसेकम लोनको कुराहरू भयो हरेक कुराहरू इन्ट्रेस्टको कुराहरू भयो यहाँ त इन्ट्रेस्ट त कस्तो भयो भने घर जाको लागि चाहिँ इन्ट्रेस्ट कम भयो व्यवसाय गर्नलाई इन्ट्रेस्ट बढी भयो क्या बेस्ट रेटमा एकदेखि 2% तपाईँको थप्यो भनेपछि व्यवसाय गर्न सक्यो नि उकास्न सकियो बिजनेस गर्ने त हरेक कुराहरूको एउटा आइडियाहरू छ गर्न सक्ने एउटा क्षमता छ सबैसँग यो अवस्थामा गर्ने के नआएर यो चुनावी माहौलमा आएर यदि मलाई हाम्रो एसोसिएट साथीहरूले व्यवसायी साथीहरूले सबैले गएर जिताइदिएर अगाडि पठाइदियो भने लड्न सकिन्छ चुनाव उसमा गएर तपाईँको गभर्मेन्ट सरकारसँग बसेर छलफल गर्न सकियो अहिले यो खास गरी निजी क्षेत्रको समस्या चाहिँ व्यवसायहरूको समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई निजी क्षेत्रको समस्या भनेको हजुरको आजको दिनमा अब उत्पादन छैन उत्पादन क्षमता भएन भने निजी क्षेत्रमा अब ब्याङ्किङ समस्या हो सबैभन्दा ठुलो जटिल भनेको उद्योगीहरूलाई इन्ट्रेस्ट अब बढाएर माथि माथि पुगायो भने उसले लोन कहिले तिर्ने ब्ल्याकलिस्ट पारिदिन्छ साना मजाला उद्योगहरूलाई त समस्यै हुन्छ नि यसले गर्दाखेरि अब त्यो इन्ट्रेस्ट कम गर्नलाई पनि गभर्मेन्टले कमसेकम त मिलाउनु पऱ्यो अलिकति केही फिजिबल त गर्नु पऱ्यो यो गर्ने कहिले हो यसैकै लागि हो क्या सर गर्ने भनेको सब कुराहरू मिलाउनु पऱ्यो नि उद्योगहरू उत्पादन क्षमता बढाउनु पऱ्यो डिपेन्ड हुनु भएन आयातमा गभर्मेन्ट पुरै डिपेन्ड छ हरेक तरिका जान्छ नि अब के भन्यो रिमिट्यान्स के भनेको आयात मात्रै बाँचिराख्यो भने गर्ने के जे कुरा गरे भने पनि के अब हाम्रो छिमेकी मुलुक भारतसँग हुनु पऱ्यो के भनेको अरू थर्ड कन्ट्रीहरूसँग हुनु पऱ्यो नभए चाइनासँग हुनु पऱ्यो हामी नजिनरी वरिपरि सर्कलमा सबै त घुमिरहेको छौँ के गरी चाहिँ निर्यात के गरी बढाउन सकिन्छ निर्यातको लागि हजुरले अब गभर्मेन्टहरूले दिने इन्सेन्टिभहरू पनि छँदैछ एउटा त्यो भयो अनि अर्को क्षमता अर्को समस्या के छ भन्नुहुन्छ भने ट्रेड फेयर पनि त्यति राम्रोसँग भएको जस्तो लाग्दैन क्या मलाई जस्तो यहाँमा थाहा त पाउनु पऱ्यो नि विदेशी तपाईँको हरेक उसको के अरे विश्वभरिमा तपाईँको जति छन् एसियन मुलुकले पनि राम्रोसँग थाहा छैन कि हामीभित्र छ के भन्ने कुरा हामीसँग त छ नि त हरेक कुरा जडीबुडीदेखि लिएर जस्तो म यासाकोमै कुरा गरेँ अहिलेसम्म जम्मा 11 मुलुकमा गइरहेको छ त्यो पनि हजुरको मैले स्टडी गर्दाखेरि ल 50% पनि लिगल लिगाएको छैन 50% एक्स्ट्रा तपाईँको अब इलिगल तरिकाले गयो भनेपछि त देशको अर्थतन्त्र त्यसै डामोडल छ त त्यसलाई त्यो ल्याब्सहरूलाई रोक्नु पऱ्यो हरेक तरिकामा चाहे राजस्वको होस् चाहे तपाईँको उद्योग विभागकोहरू होस् वाणिज्य विभागतिर होस् तपाईँको हरेक क्षेत्रमा अलिकति टाइटली गऱ्यो भनेपछि अब हाम्रो भूमिका चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामी गइसक्यो भने गभर्मेन्टको जस्तो टिमसँग जस्तो तपाईँको अर्थतन्त्र टिम होस् तपाईँको वाणिज्य टिम होस् तपाईँको राजस्व टिम होस् हरेक विभागमा भएका टिमहरूसँग कमसेकम क्लोज अब्जर्भमा त राख्न सक्छौँ नि हामीले यो तरिका भएन भने यो त कस्तो हुन्छ एफएनसिसिआईको यो महासङ्घ कस्तो हुन्छ मलाई त के लाग्छ भन्नुहुन्छ भने हजुरको त्यो राजनीतिको विपक्षी दल जस्तो हो क्या पावरफुल दल जस्तो हो हामीले त रोक्न सक्छौँ नि यदि यो गर्न सकेन भने यो तरिकाले भएन है यदि आन्दोलन गऱ्यौँ भने पनि शान्तिपूर्ण आन्दोलन गर्न सक्यौँ जस्तो अस्ति गरे हाम्रो साथीभाइहरू सबैले गरे नि महासङ्घले एउटा कुरामा गएर सर्कुलर जारी गर्यो तर त्यो बिचमा केही कुराहरू गलत पनि गरे त्यो फाइदा उठायो अरूले जस्तो नेता भन्नेहरूले फाइदा उठायो अलिकति यताउति ब्याङ्किङ कुराहरूलाई त्यो पनि दोष पनि दिनु भएन ब्याङ्कलाई पनि लिएर रेट त तिर्नु पनि पऱ्यो नि त्यो त सिम्पल कुरा हो नि तर ब्याङ्कलाई जस्तो अहिले कमर्सियल ब्याङ्कहरू प्राइभेट जस्तो ब्याङ्कहरूले गर्दाखेरि अब यो गभर्मेन्टले राष्ट्र ब्याङ्कले जुन गरिरहेको छ अलिकति टाइट कुराहरू त्यसलाई अलिक फ्लेक्सिबल बनाइदिनु पऱ्यो फ्लो त गर्नु पऱ्यो नि फ्लो गरिसकेपछि नै उनीहरूले ब्याङ्कले पनि अरूलाई देला व्यापारी साथीहरूलाई त्यो हिसाबले गर्दाखेरि यो क्षेत्रमा तपाईँको एफएनसिएको चुनावमा आउन खोजे अहिले म होइन अब तर व्यवसायहरू नै एक छैनन् प्यानल सहित भिन्न लाग्छन् एफएनसिसिआई तपाईँको व्यवसायको त कस्तो हुन्छ भने यो त चुनाव हो हेर्नुहोस् यो एउटा विधानले बनाएको कमसेकम एउटा यो सङ्घमा जुन छ नि हरेक 3-3 वर्षमा हुने जुन एउटा नीति नियममा बाँधिया छ यसमा कम्पिटिसन गर्नु सबैको हकै हो हजुर किनभनेपछि यसमा जो आउँछ एउटा कमसेकम अलिकति लिडिङ क्षमता भएको मान्छे अलिकति उद्योगहरू जस्तो जस्तो देशको यो यो देशको अर्थतन्त्रमा केही तपाईँको केही पर्सेन्ट उसको पनि हात हुनुपर्छ क्या किनकि आज निजी क्षेत्र भने त कस्तो हो भने हजुरको 70-80% त चलाएको छ नि निजी क्षेत्रले गभर्मेन्टमा त चलाएको अब यसभित्र पनि त्यस्तो मान्छे लिडिङ गर्नु पऱ्यो के भने आजको वरिष्ठ जुन अहिले चलिरहेको छ या टिमभित्रै जो आउँछ उनीहरू उद्योगीहरू हुनु पऱ्यो होइन जसले कि ग्राउन्ड लेभलदेखि
तपाईँको माथिल्लो लेभल चाहिँ उनीहरूलाई फिल भएको हुनु पऱ्यो, सम्झ्या हुनु पऱ्यो तपाईँको, किनकि अब ग्राउन्ड लेभलमा हरेक कुराहरू तपाईँको देशको जस्तो उत्पादन कुराहरू भयो, अब हरेक कुरा हाम्रो जुन भएका उत्पादनहरू कृषिको कुराहरू भयो, पर्यटनको कुराहरू भएको, ऊर्जाको कुराहरू भयो, देशमा त हरेक कुरा छ नि, यहाँ मात्रै छैन के भने यहाँ गभर्मेन्टले डेलिभरी जानेर पनि नगरे हो, जस्तो व्यापारीहरूलाई यिनीहरू यस्तै हुन् भन्ने हिसाबले हो होइन, त्यसको लागि पनि कम्पिटिसन हुन जरुरी एकदमै छ क्या, किनकि फ्रेस मान्छे एउटा कमसेकम बुझेको मान्छे सबै कुराहरूलाई चिनेको मान्छे आउनुपर्छ जस्तो लाग्छ लिडिङ क्षमतामा चाहिँ। अब यो प्यानल सहित उठाएको छ, तपाईँ कुन प्यानलको? हेर्नुहोस् आचार्यजी, अब मैले ठ्याक्कै यो प्यानल भनेर मैले अहिले भन्न सक्ने अवस्था छैन, किनकि अहिले मैले भन्यो भने हाम्रा साथीभाइहरू, अब मैले जस्तो यो प्यानल भने अरू साथीले मलाई भोट नहाल्ला। हेर्नुहोस् है, समस्या के छ भने मलाई अहिले म यो प्यानलमा भएर सुटुक्कै म जित्ने कन्डिसनमा छैन र मेरो त्यो इच्छा पनि होइन, म सबै साथीभाइहरूसँग मुभमेन्ट भइरहेको छु, सबैसँग सोधिरहेको छु, बुझिरहेको छु, जस्तो अहिले मैले नोमिनेसन गरिसकेँ उहाँहरूसँग मैले सरसल्लाह लिइरहेको छु भन्दाखेरि उनीहरू के छ भने उनीहरूको हजुरको भनाइ के हो भने निराजनजी तपाईँलाई महासङ्घबाट अत्यधिक बहुमतले जिताउँछौँ सबैले, भनेपछि मलाई प्यानल किन्न चाहियो एक हिसाबको होइन, अब अर्को हिसाबको के हो भने टिममा हुनुपर्छ, हुँदाखेरि एउटा जित्ने माहौल पनि हेर्नुहोस्, किनकि उठ्ने भनेको जित्नेलाई नै हो, चुनाव त जित्नेलाई नै उठ्ने हो नि होइन, एउटा प्यानलमा सोचिरहेको छु, हेरौँ अहिले अनाउन्स नगरौँ तर सोचिरहेको छु एउटा टिममा चाहिँ बस्छु म, अब कुन टिममा भन्ने कुराहरू भन्दा पनि तपाईँको जुन टिममा बसे पनि एउटा टिममा चाहिँ बस्छु, प्यानलमा चाहिँ बस्नै पर्ने रहेछ, एफएनसिआईमा चुनाव जित्नको लागि चाहिँ प्यानलमा नबसे हुँदैन, अब त्यसमा यहाँ स्वतन्त्रका नाममा चाहिँ यहाँ घन्टी बजाइसके तपाईँहरूलाई चाहिँ प्यानलमै पुराना चाहिँ नेताहरूकै पछि लाग्नु पर्ने होइन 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 त्यो पनि होइन, फेरि त्यो पनि होइन, तर यहाँ कस्तो पऱ्यो भने कुनै पनि चुनावमा तपाईँको अब चाहे राजनीतिक कुराहरू होस् चाहे यता भयो, आज प्यानल भएन र राम्रो भएन भने जब एक घन्टीकै कुरा गर्दै भए पनि अब देखिहाल्नु पऱ्यो सोनीमागले तपाईँको त्यत्रो के अरे पुरानो पार्टी काङ्ग्रेसी मान्छे ऊ गयो त्यहाँ किन गयो भनेपछि सिम्पल त लजिक मैले देखाएँ के हो भने आज घन्टीलाई सबैले विश्वास गरिरहेछ, मात्र त्यही त हो, आज हुन पनि हो घन्टी तपाईँको जतिको मान्छे सबै नौजवान छन् सबै ट्यालेन्टेड छन् एग्रेसिभ भएका मान्छेहरू छन् उनीहरू आउनुपर्छ भन्ने पनि हो होइन, त्यस्तो ठाउँमा त त्यस्तो छ भने यो महासङ्घ हो, महासङ्घमा अब तपाईँको प्यानलै चाहिन्छ भन्ने चाहिँ होइन होइन, किनकि अब सबै साथीभाइहरूसँग मेरो राम्रो सम्बन्ध पनि छ आजको दिनमा उनीहरूसँग, र अब मेरो पर्सनली कुरा गर्दाखेरि प्यानलमा त बस्छु नै एउटा जित्नेको हिसाबले पनि बस्नु पऱ्यो भन्ने हो, अब प्यानलमा बस्नुलाई मात्रै के हुन्छ भने जस्तो यदि मैले स्वतन्त्रमा उठेँ सिङ्गल उठेँ भने मैले भोट चाहिँ पाएँ तर प्यानललाई हाल्दैन भने के भन्ने थिएर समस्या काहीँ न काहीँ त पर्न सक्छ नि, भोलि म हार्छु नै भन्ने हिसाबले दोधारी हिसाबले त म उठ्दैन, आज म उठ्ने भनेको जित्नलाई नै हो, म जितेर के गर्छु मेरो आफ्नै किसिमका एजेन्डाहरू होला नि, मेरो आफ्नै किसिमका एउटा कुन विषयको जुन म एउटा तरिकाले जुन लागिरहेको छु यसमा त्यो मैले माहौल एउटा क्रिएट गरिरहेको छु अहिले, अब हेरौँ के हुन्छ कसो। एफएनसिआईमा गएपछि तपाईँको प्रायोरिटीको सेक्टर चाहिँ कुन हो, जस्तो तपाईँ यार व्यवसायमा हुनुहुन्छ अर्को उद्योगमा हुनुहुन्छ होइन, तपाईँको प्राथमिकताको क्षेत्र यसो छ हजुर, मेरो चाहिँ अब मेरो आफ्नो मेन बिजनेस ग्रोसरी भइहाल्यो, खाद्यान्न बिजनेस हो, म सुरुदेखि लागि परेको बिजनेस भनेको यो, अब ग्राउन्ड लेभलमा मलाई यो कुरा के हो भने थाहा पनि छ होइन, यो क्षेत्रमा अब यो क्षेत्रको विकासको लागि या नयाँ तपाईँको जस्तो हुन्छ नि उद्योगहरू त अब साना मझौला या ठुला उद्योगहरूसँग अब हरेक टिमको टाइप त भइ नै हालिन्छ होइन, सबैसँग सरसल्लाह गरेरै, अब मेरो मात्रै उद्योगको लागि म तपाईँको बोल्ने कुरा पनि भएन, तपाईँले त त्यहाँको नेता भइसकेपछि समग्र उद्योग व्यवसायको कुरा गर्नु, अर्को जस्तो हुन्छ नि अहिले त तपाईँ कस्तो भने जिल्ला प्रदेश हरेक ठाउँमा जस्तो राम्रोसँग मुभमेन्ट पनि भएको जस्तो मलाई लाग्दैन कि, महासङ्घले जति गर्यो आज त 57 साधारण सभा जुन वार्षिक जुन भइरहेछ लामो समय हो नि यो महासङ्घ त होइन, लामो समयमा भइरहेको भने आज महासङ्घमा एउटा उचाइमा छ, हामी एउटा फ्रेस टिम गयो या कमसेकम केही गर्न सक्ने या तपाईँको जुन छ नि एउटा एग्रेसिभ टिमको यदि कोही गयो भनेपछि हामीहरू अझ यसको उचाइ फरक पर्न सक्छ, किनकि हामीले बुझाएको छौँ नि त सर, जस्तो यो उद्योगिक व्यवसाय भएको कारणले गर्दाखेरि मलाई त थाहा छ नि त उद्योगहरू जस्तो नेपालमा हामीले उत्पादन गऱ्यौँ या नेपालमै हामीले उद्योगहरू अरू खोल्यौँ भनेपछि त्यसले गर्दाखेरि नेपाली अर्थतन्त्रलाई के फरक पर्छ गभर्मेन्टलाई, हामीले राजस्व जस्तो चुहारदेखि लिएर हामीलाई जब जस्तो हरेक कुरा नि इम्पोर्ट गर्दाखेरि कति फरक पर्छ, रेमिटेन्सले देशलाई के असर गरिरहेछ, तपाईँको अहिले जति हाम्रो निर्यात हामीले गर्न नसक्दाखेरि निर्यातमा कति असर गरिरहेछ, हरेक कुरालाई गर्दाखेरि त्यो अब क्लोज अब्जर्भमा राखेको कारणले गर्दाखेरि यी जस्तो एजेन्डाहरू जुन छन् यिनलाई लिएर हामी डाइरेक्ट गभर्मेन्टसँग सरकारसँग हामी छलफलमा राख्छौँ, अब त्यो भयो भनेपछि गभर्मेन्टले मान्नु पऱ्यो, सधैँ त हेपा पवित्र गर्नु भएन नि,
महासङ्घले बोलिरहेछ, महासङ्घले आन्दोलन गरिरहेछ, हुन्छ हुन्छ भन्ने हिसाबले गर्न सक्छ, तर सरकारले हेपिरहेछ अहिलेसम्म। आजको दिनमा त देखेको त्यही नै छ, किनकि जुन हिसाबको अहिले गरिरहेछ, नभए आन्दोलन गर्न जरुरी छैन नि। गभर्मेन्टले जबसम्म सरकारले आफूले जसो महासङ्घले भनेको कुरा जुन टिमले लिएर गइरहेछ, हरेक टाइम छलफलमा बसिरहेछ गभर्मेन्ट, तैपनि उसले डेलिभर किन नगर्ने कारण त त्यही हो होइन। अब यो कारणले गर्दाखेरि बरु छलफलमा बस्ने, सबै कुराहरू प्लान प्रोजेक्टदेखि लिएर हरेक कुराहरूलाई गभर्मेन्टलाई राम्रोसँग छलङ्गै देखाउने, यदि यो भएन भने जुन अहिले क्राइसिस जुन क्रोनिक अवस्थामा छ झन्डै खस्किन्छ नि। भोलि अब श्रीलङ्का हुँदैन भने त ग्यारेन्टी केही पनि छैन नि, त्यो खतरा छ। खतरा त तपाईँको देखिसकेका छ यहाँ, अहिले तपाईँको बजेटको हिसाबले गयो भने पनि गभर्मेन्टले बजेट त थपेर बनाउनु पर्ने हो नि। अब पुरानो बजेटलाई हेरफेर गरेर अझ घटाएर बनाउँछ भने त खतरा भएन हजुर होइन, हजुर चाहिँ गाह्रो छ अहिले। अहिले योलाई बनाउँदाखेरि हामी सोच बनाउँछौँ स्विजरल्यान्ड जस्तो बनाउनु पर्ने भने देशलाई, तर गइरहेछौँ कस्तो भने श्रीलङ्काको वेमा, भने कहाँबाट बन्छ स्विजरल्यान्ड र श्रीलङ्का, आकाश पातलो फरक परेन भने फरक हो। यही बिचको जुन मेटरको जो काम छ यो महासङ्घले एकदम बेखुबी नभाउँछ क्या। अब महासङ्घमा नेतृत्व कस्तो चाहिन्छ त, यो तपाईँले जुन कुरा भन्नुभयो नि त्यो पुरा गर्नको लागि महासङ्घको नेतृत्व कस्तो हुनुपर्छ, बुझेको नेतृत्व चाहियो। जो कुराहरू मैले त के लाग्छ भने अलि एग्रेसिभ बुझेको हरेक कुराहरूलाई कमसेकम यो देशको अर्थतन्त्रमा केही योगदान दिएको व्यक्ति चाहिँ, यो एउटा जस्तो टिम चाहिँ त्यो चाहिन्छ। त्यो भएपछि उसले बुझेको छ नि त हरेक कुराहरू होइन, फाइनेन्सियलदेखि लिएर ब्याङ्किङ कुराहरूदेखि लिएर औद्योगिक कुराहरू लिएर उत्पादन क्षेत्रमादेखि लिएर हरेक कुराहरू उसले बुझाएको छ भने, त्यस्तो मान्छेको टिम आयो भने के हुन्छ भने त्यो एजेन्डा आफै बनिहाल्छ क्या। त्यो एजेन्डा लिएर अगाडिसँग सरकारसँग हामी बस्यौँ भने सरकारले नमान्ने किन, यदि देश डुब्न लाग्छ भने त बचाउनु पऱ्यो नि। आज देश त तपाईँको यदि निजी क्षेत्रलाई उसले हेपा प्रवृत्ति गर्यो या निजी क्षेत्रलाई नेग्लिजेन्स टाइपको गर्यो भने ढिलो चाँडो मात्रै हो, स्थिति देखिन्छ बाहिरबाट त्यस्तो के होइन भने त मिलेर जानु पऱ्यो नि। निजी क्षेत्र र तपाईँको सरकार मिलेर गएपछि न बल्ल तपाईँको बलियो हुन्छ भन्ने चाहिँ, उत्पादन बढाउँ बढाउँ भन्ने दिने टेक्निकल कुराहरू केही पनि नदिने, र मेटेरियल बाहिरबाट ट्याक्स लगाए हुन्छ बढी, अब नचाहिने कुराहरूमा ट्याक्स घटाएको हुन्छ, जस्तो जस्तो हुन्छ नि। जस्तो अब जुन अनुत्पादक क्षेत्रहरूमा त्यस्ता कुराहरूमा के काम, जस्तो यो अहिले यो कोर्निक आउने अवस्था तपाईँको एउटा कारण त हो नि त, कोरोनाले एकदा त गऱ्यो, कोरोनाको अवस्थामा व्यापारी साथीभाइ सबैजना नि सबैजनाले के गरे, ब्याङ्किङ पैसाहरू सबै निकालेर राखे, रिस्क देखे, एक हिसाबको कोरोनाको टाइम पनि भयो, मान्छेलाई एउटा स्वास्थ्यको पनि कुराहरू भयो, अर्को कुराहरू तपाईँ के हुन्छ भने ब्याङ्किङ क्षेत्र के हो के हो, सहकारीहरू डुब्न थालिसके होइन, समस्या कस्तो हुन थाल्यो भने यी सबै पैसाहरू ल्याएर घरमा राख्न थाले, गभर्मेन्टले एउटा नीति नै बनाउन सकेन कि त्यो पैसा निकालेर यिनीहरूले ब्याङ्कमा हाल्न सकोस् भन्ने कुराहरू। यदि त्यस्तो अवस्था आएन भने अहिले पनि ब्याङ्कसँग त पैसा छैन, गभर्मेन्टको हेरेर बसिरहेछ, निजी क्षेत्रलाई चलायमान बनाउनलाई त गभर्मेन्टको त केही त फलो त गर्नु पऱ्यो नि, उसले फलो गर्न बित्तिकै निजी क्षेत्र फेरि ऊ फैलिन्छ क्या, बस्छ नि त व्यापारीहरू। आज त के हुन्छ भने कोही पनि उद्योग व्यवसायका साथीभाइहरू या व्यापारीहरूले गर्दाखेरि चेक बाउन्स गर्छन्, भएन भनेपछि गर्नु पनि पर्यो हरेक कुराहरू। ब्याङ्किङ क्षेत्रमा यस्तो स्थिति आइसक्यो कि ब्याङ्कले पनि गरोस् के लिया कुरा, उसले आफू आऊ पनि त उसले ब्याङ्क पनि त बस्नु पऱ्यो, ब्याज लगाएर आज के अरे 10% भएको ब्याज 16% पुगिसक्यो, गभर्मेन्ट तै पनि मौन भएर बसिरहेछ, अनि व्यापारी सुसाइड गर्न थालिसके, अनि यी अवस्था उठाउनु पऱ्यो नि। हो यी अहिलेको नेतृत्वले चाहिँ उठाउन सकेन एफएनसिसिआईको, यो स्वीकार्नु कोसिस गर्यो, कोसिस गर्यो, नराम्रो चाहिँ होइन उहाँहरूले गरेको। अहिले हाम्रो जुन अध्यक्ष जुन शेखर गोल्चाजी हुनुहुन्छ उहाँको जुन नेतृत्वमा उहाँले गर्नुभयो, कोसिस भयो त यहाँसम्म अर्थतन्त्र टिक्यो, यो कोसिस नभएको भए सायद यति पनि टिक्दैन थियो, नभए अझै डामाडोल हुन्थ्यो, अझै डामाडोल हुन्थ्यो यदि यस्तो अवस्थामा नभएको भए हजुरको। तपाईँको के हुन्छ भने गभर्मेन्ट त कस्तो छ भने सरकार आफ्नो भागभन्डामै लागेको छ, हेर्नुहोस् है, आफ्नो कुर्सी बचाऊ र कसरी मिलाऊ भन्नेमै छ सरकार। अब बल्ल बल्ल सरकार कमसेकम अब कति वर्ष टिक्छ थाहा छैन, यदि यही सरकार दुई वर्षमा मिनिमम दुई वर्षमा टिक्यो भने इन्भेस्ट गर्ने वातावरण त हुनु पऱ्यो नि। आज नेपालीहरू आफू खुब उद्योगीहरू इन्भेस्ट गर्ने माहौल भएन भने बाहिरको जस्तो हुन्छ नि, इन्भेस्ट कहाँबाट आउँछ, इन्टरनेसनल इन्भेस्ट पनि त भिर्ताउनु पऱ्यो नि, गभर्मेन्टले त्यो पनि सहुलियत दिने माहौल बनाउनु पऱ्यो। अब यहाँ त के हुन्छ नि बाहिरबाट पैसा आउन बित्तिकै दलाली के अरे ब्ल्याक भन्न थाले, ब्ल्याक मनी भन्न थाले, भएको ब्ल्याक मनीलाई पनि ल्याउन सकिरहेको छैन, ल्याउनु पऱ्यो नि तरिकाले, कि ट्याक्स कटाएर हुन्छ कि या कुनै उसमा हुन्छ कि, गभर्मेन्टले एउटा केही त बनाउनु पर्छ कि, नभएपछि यो कोर्निक अवस्थामा जुन चलिरहेछ पैसा कहाँ छ थाहा छैन, बाहिरबाट आएको पैसाहरू चाहिँ जे होस् हामीले स्वागतै गर्नु पऱ्यो होइन, होइन गर्नु पऱ्यो, स्वागत त गर्नु पऱ्यो। पैसा आए जस्तो इन्भेस्ट गर्न कोही खोज्छ भने आज यतिका मुलुकहरूमा जति हेरियो जति देखियो
त्यो इन्भेस्ट त चाहियो नि, इन्भेस्ट त नेपालीमा के इन्भेस्ट गर्न दिनु पऱ्यो, के गभर्मेन्ट बलियो हुनु पऱ्यो निजी क्षेत्रलाई बनाएर, ल इन्भेस्ट यसरी गर सबै कुराहरू सहुलियत हुनु पऱ्यो। यहाँ त कस्तो हुन्छ हजुरको भनेपछि, जस्तो अब बाहिरबाट इम्पोर्ट कुराहरू गऱ्यो भनेपछि र मेटेरियलमा पनि तपाईँको ट्याक्स कम गर्नु पऱ्यो, देखिँदाखेरि एकदम मिनिमाइज गर्नु पऱ्यो। अनि जुन आउँछ जुन मेकानिजमहरू या जुन तपाईँका सामानहरू जुन फ्याक्ट्रीको लागि हरेक कुराहरू हुन्छ नि, त्यसमा पनि त कम गर्नु पऱ्यो नि। त्यसमा च्यापेर बस्यो भने मान्छेले कसरी उभो लाग्छ? एकातिर ब्याङ्किङ मान्छे डुबेर बसे आउँछ, अर्कोतिर गभर्मेन्टको नीति कस्तो छ भने सकेसम्म यिनलाई जस्तो बोर्डरमा गएर उसमा भन्सारमै रोकेर होइन भन्सारमै रोक्ने, भित्र आउन नदिने। अनि यहाँ बोल्ने के भने सरकारका जस्तो नेताहरूले बोल्ने के हो भनेपछि, तपाईँको यस्तो भएन उस्तो भएन यताउति गभर्मेन्टले सकेन, निजी क्षेत्रका यस्तो व्यापारीहरूले के गरे कसो गरे सबैलाई बोलाएको देखिरहेको छ। फेरि गभर्मेन्टले आजको दिनमा देख्यो भनेको व्यापारीहरूलाई सबैलाई चोरी देखिन्छ हेर्नुहोस्। अब भन्दाखेरि त असहज हो होइन, तर फ्याक्ट त त्यही हो नि, नभए खै त देखाएको अहिले चलायमान गर्न नसकिँदाखेरि त निजी क्षेत्र त भोलिका दिनमा त ध्वस्त भयो भने गभर्मेन्ट सकेन भने के गर्ने? त्यतिखेर हात खडा गर्ने अवस्था त्यो भयो भने सबैले हात खडा गर्नु पऱ्यो नि, अनि आफ्नो किसिमको चल्छ जस्तो उता भयो श्रीलङ्कामा भयो हो। त्यो अवस्थाबाट आउन नदिनलाई कमसेकम एफएनसिआईको तपाईँको एउटा जुन जुन जितेर जाने जुन टिम छ, सम्भावना राम्रो देख्छु म चाहिँ। यसो छ आचार्यजी, कस्तो हुन्छ भने आजको उसमा माहौलमा चाहिँ यतिखेर तिनैजना एकदम वरिष्ठ छन्, उनीहरू आजको होइनन्, भयो 15 वर्ष 20 वर्ष 25 वर्ष लागिरहन् उनीहरूले, किनकि यो क्षेत्रलाई उनीहरू राम्रोसँग बुझा छन्। तपाईँको आज एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रमा बसेर पनि उहाँहरूले थुप्रैचोटि काम गरिसक्नु भएको छ, कार्य समितिमा बसेर होस् उहाँहरूको विभागमा बसेर होस् हरेक कुराहरू आज उपाध्यक्षसम्म लेभलमा बसेर उता के अरे हाम्रो अन्जनजी पनि उत्तिकै हुन् राम्रो मान्छे, हाम्रो सङ्गाईजी रामचन्द्र सङ्गाईजी पनि अब उनको हिसाबले भयो भने त उनका त 49-50 होला फ्याक्ट्री छन् यहाँ भनेपछि एउटा किसिमको उहाँहरूको सबैको योगदान छ। उमेशजीको पनि त्यत्तिकै योगदान छ, सबै मान्छे व्यापारी उद्योगीहरू उहाँहरू, उहाँ जतिको टिममा जो आए पनि हुन्छ क्या लिडर चाहिँ, उहाँहरूले तिनजना भन्दा जो आए पनि हुन्छ। सम्भावना कसको देख्नुहुन्छ तपाईँले? आचार्यजी सम्भावनाको कुरा कस्तो छ भने अब उहाँहरूसँग कस्तो हुन्छ नि, अब उहाँहरूसँग एकजनासँग भेटघाट कुराकानी हुँदाखेरि उहाँलाई सम्भावना देख्छु म अहिले एउटा कुरा नि, जस्तो अञ्जनजीसँग बस्दाखेरि उहाँ नै पर्फेक्ट दावेदार लाग्छ, अब सङ्गाईजीसँग बस्दाखेरि उहाँहरूसँग दावेदारै कोही छैन जस्तो लाग्छ मलाई, अब के अरे उमेशजीसँग भेट्दाखेरि उहाँ नै हो जस्तो लाग्छ। हेर्नुहोस् अब ठ्याक्कै यो भन्ने माहौल चाहिँ छैन यतिखेर। ल कार्यक्रमको हामी अन्तिम आइपुगेको छौँ, अन्तिममा तपाईँले आम उद्योगी व्यवसायीहरूका लागि केही भन्नु छ, तपाईँले चाहिँ तपाईँ एफएनसिसिआईमा किन जान चाहनुहुन्छ त्यो विषयमा अलिकति बोलिदिनुहोस्। अब उद्योगी साथीहरूलाई व्यवसायी साथीहरूलाई मैले भन्न चाहेको कुरा चाहिँ के हो भने, आज नेपाल उद्योग वाणिज्य सङ्घको जुन चुनावको माहौल छ यसमा म यसै तर्फबाट एउटा कार्य समितिको लागि सदस्य उठिरहेछु होइन। अब उहाँहरूसँग एउटा रिक्वेस्ट के छ भने, हामी जतिजना एसोसिएट सदस्यहरूले हालियो मलाई भोट चाहिँ, अब हजुरहरूले राम्रोसँग मलाई भोट हालिदिनु पऱ्यो होइन, सबैजना साथीभाइहरूले। अब म भनेको तपाईँको फ्रेस मान्छे होइन, अब म उद्योगी पनि हो, व्यवसाय उद्योगी, मैले सबै कुराहरू बुझेको पनि छु। अब मैले यदि जितेर गएँ भने कुनै पनि टिममा, चाहे म स्वतन्त्र उठोस् चाहे म तपाईँको टिममा बसेर उठोस्, तर मैले लग्ने एजेन्डाहरू मैले सबै कुराहरू अब साथीभाइहरू तपाईँको उद्योगी साथीहरूको सबै कुराहरू बोलीहरू छलफलहरू सम्बोधन राम्रोसँग डेलिभर गर्न सक्छु, त्यसले गर्दाखेरि हजुरहरूको अमूल्य भोट मलाई दिनुहोला र योपालि अत्यधिक बहुमतले मलाई जिताइदिनुहोस्। हस् थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू थ्याङ्क यू। आदरणीय दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो उद्योगी व्यवसायी युवा उद्यमी भनौँ निरञ्जन चलाउने सर, उहाँ उद्योग वाणिज्य महासङ्घको एसोसिएट तर्फको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ। आगामी 29 गते चैत्र 29 गते निर्वाचन हुँदैछ, निर्वाचनले चाहिँ चन्द्र ढकाल हालका वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्नुहुँदैछ भने बाँकी पदहरूमा वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष लगायतका पदहरूमा भने प्रतिस्पर्धा हुँदैछ। कार्यक्रम बिजनेस भोइसमा हामी एफएनसिसिआईका गतिविधिहरू नियमित पस्कँदै आउनेछौँ। यो कार्यक्रम तपाईँले हरेक मङ्गलबार राति 8 बजे क्यापिटल एचडी टेलिभिजन साथ हेर्न सक्नुहुनेछ भने क्यापिटल एफएम 92.4 MHz सहित 35 एफएम स्टेसनहरूबाट सुन्न समेत सक्नुहुनेछ। आगामी साता नयाँ पाहुनासहित उपस्थित हुनेछौँ, अहिलेलाई भने बिदा चाहन्छौँ, नमस्कार।